नमस्कार साथीहरू, अहिले यहाँहरूले देखिसक्नु भएको छ एप्पल वाच सिरिज 7 चाहिँ 45mm मा मैले अनबक्सिङ गरेर चाहिँ देखाउँदैछु। विशेष गरी मैले यो पहिला प्रयोग गरिसकेको र अहिले अनबक्सिङ गरेर हेरौँ न त फिलिङ कस्तो हुन्छ भन्ने हिसाबले अनबक्सिङ गरेर देखाउन गइरहेको छु। यो चाहिँ एप्पल वाच सिरिज 7 45mm मा ब्लू कलरमा हो। यसको चाहिँ प्याकिङ सबै चाहिँ प्रिमियम क्वालिटीमा छ। एप्पलको लोगो वाच भनेर चाहिँ यो चाहिँ प्रिमियम क्वालिटीमा छ। यो खोलिसकेको भएको हुनाले यो चाहिँ यस्तो छ एप्पल वाच। अब यसलाई चाहिँ हामी यसरी चाहिँ खोल्छौँ। यो साइडलाई चाहिँ अनलक गरेर हामी यसरी चाहिँ निकाल्छौँ र यो चाहिँ स्याट्टै यसरी खोल्छ। यो एप्पल वाचको चाहिँ सबै भ्यूहरू यो कभरमा चाहिँ हामी देख्न सक्छौँ। नर्मल्ली अब हामी यो बिचमा के छ त हेर्छौँ। यसमा चाहिँ एप्पल वाच र यो चाहिँ स्ट्र्याप्स, वाचको चाहिँ स्ट्र्याप्स छ। यसलाई चाहिँ साइड लगाउँ। दुईवटा चाहिँ यो भित्र चाहिँ हामी घडी पाउँछौँ भने यो भित्र चाहिँ हामी स्ट्र्याप्स पाउँछौँ, अर्थात् घडीको चेन। सबैभन्दा पहिला चाहिँ मैले यसलाई चाहिँ यहीँ राख्छु र यो चाहिँ स्ट्र्याप अनलक गरिसकेपछि हामीले सबैमा चाहिँ निकाल्छौँ। अरू केही छैन यसमा चाहिँ। यसलाई चाहिँ साइड लगाउँ र यसमा चाहिँ यो खोलिसकेपछि एप्पलको चाहिँ कसरी चाहिँ यसलाई फिट गर्ने के गर्ने भन्ने कुराहरू सबै चाहिँ यहाँ छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ स्ट्र्याप्स एउटा चाहिँ छोटोमा अर्को लामोमा चाहिँ छ। यो अलि मोटो हात हुनेहरूको लागि चाहिँ लामो युज गर्न सकिन्छ। अलि सानो हात हुनेहरूको लागि चाहिँ यो छोटोमा चाहिँ यो एक साइडको हो चाहिँ। यसलाई चाहिँ नर्मल्ली म निकालेर देखाउँछु। यसरी चाहिँ निकाल्न सकिन्छ। यो छुट्टै फिलिङ हुन्छ दियोस्। त्यसपछि यो साइडको लागि पनि म चाहिँ यसरी चाहिँ निकालेर देखाउँछु। यो चाहिँ यो मैले नर्मली यो युज गर्नुभएको हुनाले चाहिँ मैले यो निकालेँ। अर्को चाहिँ यो हामी चाहिँ यसलाई पनि हामी निकालेर हेर्न चाहिँ सक्छौँ। यो चाहिँ अलि सानो साइजमा, सानो युज गर्नेहरूको लागि यो भयो। त्यसपछि चाहिँ अब हामी यसलाई साइड गरौँ र घडी हेर्न चाहन्छौँ हामी। घडी चाहिँ कस्तो छ भनेर चाहिँ यो फिलिङ प्रिमियम। यसलाई चाहिँ हामी यसरी चाहिँ ओपन गर्छौँ। ओपन गरेपछि यसलाई पनि साइडमा राखौँ। यो चाहिँ डिजाइन बाई एप्पल इन क्यालिफोर्निया भनेर चाहिँ यो चाहिँ देखेको छ। यसभित्र के छ हेरौँ। यसमा चाहिँ पनि नर्मली घडीको चाहिँ कसरी चाहिँ यसलाई चाहिँ कनेक्ट गर्ने, यो घडीको चार्जर चाहिँ कसरी चाहिँ लगाउने भन्ने कुराहरू चाहिँ यसमा चाहिँ यसलाई पनि साइड गरौँ। यो पनि काम छैन। र यो चाहिँ टाइप सी पोर्ट र यताबाट चाहिँ घडीमा चाहिँ यो म्याग्नेट टाइपको हुन्छ। घडीमा चाहिँ हामीले ट्याक्क लगाएर चाहिँ यसलाई चाहिँ चार्ज गर्न सक्छौँ। यो डाटा केबल एकदम राम्रो छ। यसलाई पनि यहाँ साइडमा राखौँ। र फाइनल्ली हामी चाहिँ यो घडी चाहिँ हेर्दैछौँ। यो चाहिँ 45mm मा भनेर लेखेको छ, ब्लू कलरमा हो। यसरी चाहिँ उयो गर्छौँ। यो एकदम प्रिमियम क्वालिटीमा छ। वेट पनि राम्रो छ। यो मैले चाहिँ पहिले युज गरिसकेको हो। धेरै भएको छैन युज गरेको, तर एकदमै राम्रो छ। यसलाई चाहिँ साइड राखौँ र यो चाहिँ यो स्ट्र्यापलाई चाहिँ जोड्ने यहाँबाट यसरी अनलक गर्न सके, लक गर्ने र यो चाहिँ यो सानो बटन हुन्छ, यो थिचेर चाहिँ अनलक गर्न सकिन्छ। यसरी चाहिँ हामी कनेक्ट गर्छौँ। यो साँच्चीकै एकदम प्रिमियम क्वालिटीमा छ। अब एक्सपेन्सिभ पनि छ, राम्रो छ। एप्पल वाच चाहिँ यो आइफोनमा कनेक्ट हुने हुन्छ र अरू एन्ड्रोइड फोनहरूमा चाहिँ कनेक्ट हुँदैन। यो चाहिँ 45mm मा। यसको अरू साइजहरूमा 41mm मा पनि पाउँछ, 45 मा पाउँछ यो सिरिज 7 वाला। एप्पल वाचको अरू धेरै भेराइटीहरू छ। अहिले पछिल्लो समयमा चाहिँ सिरिज 8हरू आएको छ। सिरिज 8 अल्ट्राहरू चाहिँ विभिन्न चाहिँ क्वालिटीमा विभिन्न प्राइसमा चाहिँ आएको छ। मैले चाहिँ यो विशेष गरी ब्लू कलरमा चाहिँ म आफूलाई चाहिँ राम्रो लाग्ने भएको हुनाले मैले ब्लू कलरमा चाहिँ यो चाहिँ लिएको छु। यसलाई चाहिँ हामी यो साइडबाट चाहिँ यसरी चाहिँ लक गरेर यो चाहिँ राख्न सक्छौँ। स्ट्र्याप चाहिँ जोडान गर्न सक्छौँ। यसलाई पनि यो साइडबाट चाहिँ यसरी यहाँ किटिक्क आवाज आउँछ, त्यो लक हुन्छ। यसरी चाहिँ हामीले एप्पल वाच चाहिँ अनबक्सिङ गरेका छौँ। यो चाहिँ
ब्लू कलरमा सिरिज 7 45 mm मा चाहिँ एप्पल वाच हो यो। धन्यवाद।